नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले ट्याक्स सब्जेक्टको मोडल क्वेसनको सोलुसन लिएर उपस्थित भएको छु। ढिला नगरिकन हामी भिडियोलाई स्टार्ट गर्छौँ। क्वेसन नम्बर 1 मा राइट डाउन डिफ्रेन्ट टाइप्स अफ ट्याक्स भनेको छ। ट्याक्सको विभिन्न प्रकारहरू लेख्न भनिरहेछ। ट्याक्सलाई चाहिँ मेनली डाइरेक्ट ट्याक्स र इन्डाइरेक्ट ट्याक्स गरेर चाहिँ दुई भागमा विभाजन गरिएको छ। तपाईँले यसको अनुसार चाहिँ ट्याक्सेस आर क्लासिफाइड इन्टु टाइप्स डाइरेक्ट ट्याक्स एन्ड इन्डाइरेक्ट ट्याक्स भनेर चाहिँ लेख्न सक्नुहुन्छ। डाइरेक्ट ट्याक्स भनेको चाहिँ प्रत्यक्ष कर र इन्डाइरेक्ट ट्याक्स भनेको चाहिँ अप्रत्यक्ष कर है। क्वेसन नम्बर 2 मा वाट डु यु मिन बाई ट्याक्स डिडक्सन एट सोर्स भनेको छ। यो ट्याक्स डिडक्सन एट सोर्सलाई चाहिँ हामी सर्टकटमा टिडिएस पनि भन्छौँ। यो टिडिएस भनेको के हो त्यसको अर्थ चाहिँ लेख्न भनिरहेछ। ट्याक्स डिडक्सन एट सोर्स इज द अमाउन्ट अफ ट्याक्स which is deducted by the employer or deductor from the taxpayer and deposited to the income tax department on behalf of him her भनेर चाहिँ तपाईले यसलाई चाहिँ परिभाषित गर्न सक्नुहुन्छ। टिडिएस भनेको चाहिँ त्यस्तो ट्याक्सको अमाउन्ट हो जुन अमाउन्ट चाहिँ इम्प्लोयरले ट्याक्स पेयरको आम्दानीबाट डिडक्ट गरेको हुन्छ, घटाएको हुन्छ र त्यो घटाएको अमाउन्ट चाहिँ इम्प्लोयरले इन्कम ट्याक्स डिपार्टमेन्टमा ट्याक्स पेयरकै बिहाफमा चाहिँ डिपोजिट गरिदिएको हुन्छ भनेर तपाईले यो टिडिएसलाई चाहिँ परिभाषित गर्न सक्नुहुन्छ है। क्वेसन नम्बर 3 मा डिफ्रेन्सिएट बिट्विन इन्कम इयर एन्ड एसेसमेन्ट इयर भनेको छ। यो इन्कम इयर र एसेसमेन्ट इयर बिच चाहिँ भिन्नता देखा भनेको छ। इन्कम इयर भनेको चाहिँ त्यस्तो इयर हो जुन इयरमा चाहिँ इन्कमहरू हैन आम्दानीहरू चाहिँ अर्न गर्ने गरिन्छ र यो एसेसमेन्ट इयर भनेको चाहिँ इन्कम इयरमा अर्न गरेको आम्दानीहरूको ट्याक्स तिरिने इयरलाई चाहिँ हामी एसेसमेन्ट इयर भन्छौँ है। जुन इयरमा चाहिँ हामीले आम्दानीहरू गर्छौँ, इन्कमहरू चाहिँ अर्न गर्छौँ हो त्यो इयरलाई इन्कम इयर भनिन्छ र यो इन्कम इयरमा अर्न गरेको आम्दानीहरूको ट्याक्स तिरिने इयरलाई चाहिँ एसेसमेन्ट इयर भनिन्छ ल। अब जस्तो अहिले हेर्ने हो भने 2079-80 भनेको चाहिँ इन्कम इयर हो र एसेसमेन्ट इयर भनेको चाहिँ अब आउने इयर हैन 2080 र 81 भनेको चाहिँ एसेसमेन्ट इयर हो ल। किनकि 2079-80 मा कमाएको आम्दानीको ट्याक्स चाहिँ हामीले 2080-81 मा चाहिँ तिर्नुपर्ने हुन्छ। त्यही भएर यो जुन 2080-81 छ हो त्यो चाहिँ एसेसमेन्ट इयर भयो र अहिलेको जुन यो करेन्ट इयर छ 2079-80 यो भनेको चाहिँ इन्कम इयर हो है। इन्कम इयरमा चाहिँ हामीले आम्दानीहरू अर्न गर्ने हो र एसेसमेन्ट इयरमा चाहिँ हामीले इन्कम इयरमा अर्न गरेको आम्दानीको ट्याक्स चाहिँ तिर्ने हो ल। एसेसमेन्ट इयर चाहिँ जहिले पनि इन्कम इयर पछाडि आउँछ, त्यो कुरा पनि बुझ्नु पर्यो है। अब यो दुईटा फरक लेखिदिँदा हुन्छ 2 मार्क्सको। त्यस पछाडि 4 मा एक्सप्लेन द मिनिङ अफ क्यानन अफ इक्विटी भनेर क्वेसन सोधिरहेछ। क्यानन अफ इक्विटी भनेको चाहिँ समताको सिद्धान्त भन्न खोजेको होला। ट्याक्सको विभिन्न सिद्धान्तहरू छ, त्यो मध्ये एउटा यो क्यानन अफ इक्विटी पनि हो। यो क्यानन अफ इक्विटीलाई चाहिँ हामी कसरी परिभाषित गर्न सक्छौँ भने Canon of equity states the burden of taxation must be distributed equally among the taxpayers because all taxpayers don't have the same ability to pay tax भनेर चाहिँ यसलाई हामी एक्सप्लेन चाहिँ गर्न सक्छौँ है। यो क्यानन अफ इक्विटी यानी कि समताको सिद्धान्तले चाहिँ के भन्छ भनेदेखि प्रत्येक ट्याक्स पेयरलाई चाहिँ उनीहरूको इन्कमको आधारमा समान रूपमा ट्याक्स चाहिँ लाउनुपर्छ भन्छ है। जस्तो मैले 10,000 चाहिँ वार्षिक रूपमा चाहिँ अर्न गर्छु भने मैले त्यो 10,000 अनुसार चाहिँ ट्याक्स तिर्नुपर्ने हुन्छ। मेरो आम्दानी थोरै छ, मैले त्यो थोरै आम्दानीमा चाहिँ थोरै नै ट्याक्स तिर्नुपर्ने हुन्छ। अब कुनै व्यक्ति छ, कुनै व्यक्तिले चाहिँ वर्षको चाहिँ 1 लाख रुपैयाँ अर्न गर्छ भनेदेखि उसले अब त्यो अर्न गरेको 1 लाखको आधारमा उसको आम्दानीको आधारमा चाहिँ ट्याक्स लाउनुपर्छ भनेर यो क्यानन अफ इक्विटीले चाहिँ भन्छ है। क्वेसन नम्बर 5 मा चाहिँ वाट डु यु मिन बाई पर्मानेन्ट अकाउन्ट नम्बर भनेको छ। यो प्यान नम्बर भनेको के हो त्यो चाहिँ हामीलाई सोधिरहेछ। पर्मानेन्ट अकाउन्ट नम्बर इज आइडेन्टिफिकेसन इस्यु बाई आइआरडी फर एभ्री ट्याक्स पेयर फर द पर्पज अफ ट्याक्स पेइङ भनेर चाहिँ तपाईले यसको अर्थ चाहिँ लेख्न सक्नुहुन्छ ल। यो प्यान नम्बर भनेको चाहिँ यो पर्मानेन्ट अकाउन्ट नम्बर भनेको चाहिँ आइआरडी द्वारा, यो आइआरडी भनेको चाहिँ इनल्यान्ड रेभिन्यू डिपार्टमेन्ट भन्न खोजेको है, आन्तरिक राजस्व विभाग भन्न खोजेको। यो प्यान नम्बर भनेको चाहिँ आइआरडी द्वारा इस्यु गरिएको एउटा आइडेन्टिफिकेसन हो, एउटा परिचय हो जुन चाहिँ प्रत्येक ट्याक्स पेयरलाई ट्याक्स तिर्ने पर्पजको आधारमा चाहिँ इस्यु गरिएको हुन्छ भनेर तपाईले यो प्यान नम्बरलाई चाहिँ परिभाषित गर्न सक्नुहुन्छ है। क्वेसन नम्बर 6 मा
ब्रिफली डिस्क्राइब द प्रोभिजन रिलेटेड टु क्वान्टिफिकेसन अफ भेहिकल एन्ड एकोमोडेसन फ्यासिलिटिज प्रोभाइडेड टु एन इम्प्लोइ भनेर सोधिरहेछ। एउटा इम्प्लोइलाई चाहिँ प्रोभाइड गर्ने भेहिकल र एकोमोडेसन फ्यासिलिटीको प्रोभिजनको बारेमा चाहिँ यहाँ लेख्न भनिरहेछ। अब भेहिकल फ्यासिलिटी भनेको 0.5% अफ एनुअल स्यालेरी हुन्छ। त्यस्तै एकोमोडेसन फ्यासिलिटी भनेको चाहिँ 2% अफ एनुअल स्यालेरी हुन्छ। यो दुईवटा कुरा लेखिदिँदा भयो, 2 मार्क्समा मात्रै सोधेको। क्वेसन नम्बर 7 मा चाहिँ न्युमेरिकल क्वेसन सोधिरहेछ। 6 सम्म चाहिँ थ्योरी थियो। क्वेसन नम्बर 7 देखि चाहिँ न्युमेरिकल क्वेसन छ। यहाँ 7 मा चाहिँ रेसिडेन्सियल स्ट्याटसबाट एउटा क्वेसन सोधेको छ। क्वेसनले के भन्छ हेर्ने त, मिस्टर मेस्सी इज अर्जेन्टिना सिटिजन। मिस्टर मेस्सी भन्ने एउटा अर्जेन्टिनाको नागरिक रहेछ। अराइभ इन नेपाल, ऊ चाहिँ नेपाल आएछ अन फर्स्ट श्रावण अफ प्रिभियस इयर। प्रिभियस इयरको श्रावण 1 गते यानि कि आर्थिक वर्षको पहिलो दिनमै ऊ चाहिँ नेपाल आएछ। एन्ड स्टेड हियर टिल टु 30 मार्ग, र ऊ चाहिँ मार्ग 30 गतेसम्म। यो मार्ग भनेको चाहिँ मङ्सिर भन्न खोजेको है। ऊ चाहिँ श्रावण 1 गते नेपाल आएछ र मङ्सिर 30 गतेसम्म चाहिँ नेपालमा बसेछ। ड्युरिङ दिस पिरियड हि प्रोभाइडेड कन्सल्टेसन सर्भिस टु नेपाल फुटबल एसोसिएसन। र त्यो समयावधिमा चाहिँ उसले नेपाल फुटबल एसोसिएसनलाई चाहिँ कन्सल्टेसन सर्भिस चाहिँ प्रोभाइड गरेछ, केही सल्लाह सुझावहरू दिएछ। एन्ड अर्न अमाउन्ट रुपिज 4 लाख हियर इन नेपाल, र उसले चाहिँ नेपालमा 4 लाख रुपियाँ आम्दानी चाहिँ गरेछ। रिक्वायर्डमा भनेको छ हिज रेसिडेन्सियल स्ट्याटस, उसको रेसिडेन्सियल स्ट्याटस के हो त्यो सोधिरहेछ। एन्ड ट्याक्स लायबिलिटी, र उसको ट्याक्स लायबिलिटीको अमाउन्ट कति हो त्यो कुरा सोधिरहेछ। अब उसको रेसिडेन्सियल स्ट्याटस चाहिँ थाहा पाउनको लागि सुरुमा हामीले उसको लेन्थ अफ स्टे चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ। ऊ चाहिँ नेपालमा जम्मा कति दिन बसेको छ त्यो कुरा चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अब उसको लेन्थ अफ स्टे क्यालकुलेसन गर्नका लागि हामीले सुरुमा ऊ नेपालमा कति दिन बसेको छ त्यो कुरा हेर्नु पर्यो। ऊ चाहिँ श्रावण 1 गते नेपालमा आएको छ र मङ्सिर 30 गतेसम्म चाहिँ नेपालमा बसेको छ। यानि कि जम्मा 5 महिना चाहिँ ऊ नेपालमा बसेको देखिन्छ। साउनदेखि मङ्सिरसम्म, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर गरेर जम्मा 5 महिना चाहिँ ऊ नेपालमा बसेको छ। 5 महिना भनेको चाहिँ 150 दिन। 150 दिन चाहिँ ऊ नेपालमा बसेको रहेछ। यसरी कुनै व्यक्ति चाहिँ नेपालमा एउटै आर्थिक वर्षमा 183 दिनभन्दा कम दिन बस्छ भने उसको रेसिडेन्सियल स्ट्याटस चाहिँ नन रेसिडेन्ट हुन्छ। यो कुरा तपाईँले बुझ्नुभएको होला। अब ऊ चाहिँ 150 दिन मात्रै नेपालमा बसेको छ, जुन चाहिँ 183 दिनभन्दा कम हो। त्यही भएर उसको रेसिडेन्सियल स्ट्याटस चाहिँ नन रेसिडेन्ट भयो। अब हामीले के लेख्नु पर्यो, सिन्स मिस्टर मेस्सी स्टेड इन नेपाल फर 150 डेज इन कन्जेक्युटिभ पिरियड अफ 365 डेज which is less than 183 days, so his residential status is non-resident भनेर चाहिँ तपाईँले यसको एन्सर चाहिँ लेखिदिनु पर्ने हुन्छ है। अब उसले चाहिँ जम्मा 4 लाख रुपियाँ आम्दानी गरेको छ। अरू यहाँनिर हामीलाई खर्चहरू केही पनि दिएको छैन, त्यही भएर उसको यो 4 लाख नै ट्याक्सेबल इन्कम हुन्छ। यहाँनिर अरू घटाउनु पर्ने आइटमहरू होइन, एलोएबल डिडक्सनहरू केही पनि छैन, त्यही भएर यो 4 लाख नै उसको ट्याक्सेबल इन्कम हुन्छ। अब यसमा डाइरेक्ट हामीले 25% चाहिँ ट्याक्स चाहिँ लाउनु पर्ने हुन्छ। यदि नन रेसिडेन्ट पर्सन हो भने त्यस्तो अवस्थामा हामीले 25% फ्ल्याट रेट चाहिँ चार्ज गर्नुपर्ने हुन्छ। यदि रेसिडेन्ट पर्सन भएको भए चाहिँ हामीले स्ल्याब अनुसार जानु पर्थ्यो, तर मिस्टर मेस्सी चाहिँ एउटा नन रेसिडेन्ट पर्सन हो, त्यही भएर हामीले डाइरेक्ट उसले कमाएको 4 लाखमा 25% चाहिँ ट्याक्स चाहिँ लाउनु पर्ने हुन्छ। 25% 4 लाखको गर्दाखेरि चाहिँ 1 लाख आउँछ। उसले चाहिँ नेपालमा जम्मा 4 लाख रुपियाँ आम्दानी गरेको थियो। अब त्यो 4 लाख रुपियाँ आम्दानी मध्ये उसले 1 लाख रुपियाँ चाहिँ नेपाल सरकारलाई ट्याक्स तिर्नुपर्ने रहेछ है। अब क्वेसन नम्बर 8 मा चाहिँ हामीलाई के भन्छ हेर्ने त, प्रोप्राइटरसिप फर्म भनेको चाहिँ एउटा इन्डिभिजुअलले रन गरेको फर्म है, एउटा व्यक्तिले सञ्चालन गरेको फर्मलाई चाहिँ हामी प्रोप्राइटरसिप फर्म भन्छौँ। प्रोप्राइटरसिप फर्मले चाहिँ इन्भेस्ट गरेछ 5 लाख रुपियाँ XYZ कम्पनीमा। इन रिटर्न अफ सच इन्भेस्टमेन्ट XYZ कम्पनी प्रोभाइडेड इन्ट्रेस्ट अमाउन्ट अफ रुपिज 50,000 र XYZ कम्पनीले चाहिँ प्रोप्राइटरसिप फर्मलाई 50,000 रुपियाँ ब्याज चाहिँ प्रदान गरेछ। वाट विल बी द ट्याक्स इम्प्लिकेसन अफ सच इन्ट्रेस्ट इन्कम रिसिभ बाई प्रोप्राइटरसिप फर्म भन्दैछ। त्यो प्रोप्राइटरसिप फर्मले चाहिँ रिसिभ गरेको जुन त्यो 50,000 आम्दानी छ हो, त्यो 50,000 आम्दानीमा चाहिँ कति ट्याक्स इम्प्लिकेसन हुन्छ, कति ट्याक्स तिर्नुपर्छ भनेर चाहिँ क्वेसन सोधिरहेछ है। अब
कुनै पनि एउटा व्यक्तिले चाहिँ कुनै एउटा कम्पनीमा लगानी गरिसके पछाडि त्यहाँबाट चाहिँ आम्दानी गर्छ भने त्यस्तो अवस्थामा उसले चाहिँ त्यो आम्दानीमा ट्याक्स तिरिराख्नु पर्दैन, किनकि कम्पनीले चाहिँ अलरेडी नै त्यसमा ट्याक्स काटेर दिएको हुन्छ। ट्याक्स काट्दाखेरि चाहिँ 5% ट्याक्स चाहिँ फाइनल रूपमै काटेर दिएको हुन्छ। त्यही भएर त्यसमा चाहिँ कुनै पनि किसिमको ट्याक्स चाहिँ तिरिराख्नु पर्दैन। अब यहाँनिर चाहिँ प्रोप्राइटरसिप फर्मले चाहिँ XYZ कम्पनीमा 5 लाख रुपियाँ चाहिँ लगानी गरेको रहेछ। यो प्रोप्राइटरसिप फर्म भनेको चाहिँ एउटा इन्डिभिजुअलले रन गरेको फर्म हो भनेर मैले अगाडि पनि भनेको थिएँ। यो चाहिँ एउटा व्यक्तिले सञ्चालन गरेको फर्म हो, यानि कि एउटा व्यक्तिले चाहिँ लगानी गरेको रहेछ XYZ कम्पनीमा 5 लाख रुपियाँ र त्यहाँबाट चाहिँ 50,000 चाहिँ उसलाई आम्दानी भएको रहेछ है। अब त्यो आम्दानीमा चाहिँ उसले कुनै पनि किसिमको ट्याक्स तिरिराख्नु पर्दैन, किनकि कम्पनीले चाहिँ उसलाई त्यो लगानी गरे बापत त्यो ब्याज दिँदाखेरि चाहिँ अलरेडी त्यसमा चाहिँ 5% फाइनल रूपमै ट्याक्स काटेर दिएको हुन्छ। त्यही भएर यो 50,000 अमाउन्टमा चाहिँ उसले कुनै पनि किसिमको ट्याक्स चाहिँ तिरिराख्नु पर्दैन भनेर तपाईँले यसको एन्सर चाहिँ ल्याङ्ग्वेजमा लेखिदिँदा हुन्छ है। अथवा तपाईँले यहाँनिर के पनि एज्युम गर्न सक्नुहुन्छ भनेदेखि यो जुन 50,000 छ यो 50,000मा चाहिँ कम्पनीले ट्याक्स चाहिँ कटाएर दिएकै छैन हैन, ट्याक्स चाहिँ घटाएर दिएको छैन। त्यही भएर यो 50,000मा चाहिँ अब यो 50,000 चाहिँ ग्रस अमाउन्ट हो, यसमा चाहिँ यसको 5% ट्याक्स चाहिँ लाग्छ भनेर, यानि कि 50,000 को 5%, 5 चाहिँ 2500, जम्मा 2500 चाहिँ उसले ट्याक्स तिर्नुपर्छ। उसको ट्याक्स इम्प्लिकेसन चाहिँ 2500 हो भनेर लेखिदिँदा पनि हुन्छ है। एजम्सन अनुसार चाहिँ तपाईँले यो क्वेसनलाई सल्भ गर्दा हुन्छ ल। एन्सर चाहिँ एउटै हुनुपर्छ भन्ने छैन, एजम्सन अनुसार जाँदा हो ल। अब क्वेसन 9 मा चाहिँ यहाँनिर कस्ट अफ ट्रेडिङ स्टक क्यालकुलेसन भनिरहेछ, क्यालकुलेसन गर्न भनिरहेछ। यो कस्ट अफ ट्रेडिङ स्टक क्यालकुलेसन गर्नका लागि चाहिँ बिगिनिङ इन्भेन्टरी, इम्पोर्ट अफ मर्चेन्डाइज, कस्टम ड्युटी, फ्रेट चार्जलाई चाहिँ जोड्नुपर्ने हुन्छ र यो इन्डिङ इन्भेन्टरीलाई चाहिँ लेस गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ इन्डिङ इन्भेन्टरीको दुईटा अमाउन्ट दिएको छ, यसको एक्चुअल अमाउन्ट चाहिँ 50,000 दिएको छ र मार्केट भ्यालु चाहिँ 70,000 दिएको छ। अब यो दुईटा अमाउन्ट मध्ये जुन अमाउन्ट चाहिँ सानो हुन्छ हो त्यो अमाउन्ट चाहिँ हामीले घटाउन पाइन्छ। अब यो 50,000 र 70,000 मा 50,000 सानो, त्यही भएर यो 50,000 चाहिँ हामीले घटाउनु पर्ने हुन्छ। यसरी अरु सबै आइटमहरूलाई जोडेर यो 50,000 लाई घटाउँदाखेरि चाहिँ कस्ट अफ ट्रेडिङ स्टक जम्मा 7 लाख चाहिँ आउने रहेछ। यसरी तपाईँले यो क्वेसनलाई पनि सल्भ गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 10 मा चाहिँ एउटा यहाँ प्रिजेम्प्टिभ ट्याक्स पेयरको केस दिएको छ। अब यहाँनिर चाहिँ सुशान्त भन्ने एउटा प्रिजेम्प्टिभ ट्याक्स पेयर रहेछ अनि उसको टोटल टर्नओभर चाहिँ एक वर्षको 3 मिलियन रहेछ। 3 मिलियन भनेको 30 लाख र उसको वार्षिक आम्दानी चाहिँ 3 लाख रुपियाँ रहेछ। अनि उसको फर्म चाहिँ काठमाडौँ महानगरपालिकामा अवस्थित छ भन्दैछ। उसले मेडिकल एक्सपेन्सेस 10,000 क्लेम गरेको रहेछ र इन्सुरेन्स प्रिमियम, लाइफ इन्सुरेन्स प्रिमियम चाहिँ 30,000 क्लेम गरेको रहेछ। वाट विल बी द ट्याक्स इम्प्लिकेसन अफ सच प्रिजेम्प्टिभ ट्याक्स पेयर भन्दैछ। यो सुशान्तको चाहिँ ट्याक्स इम्प्लिकेसन कति हो त्यो क्वेसन चाहिँ हामीलाई सोधेको छ। तपाईले के कुरा चाहिँ बुझ्नुपर्छ भनेदेखि प्रिजेम्प्टिभ ट्याक्स पेयर हुनका लागि चाहिँ वर्षमा जम्मा 30 लाख रुपियाँको टर्नओभर चाहिँ हुनुपर्छ, 30 लाख रुपियाँको सेल्स हुनुपर्छ र वार्षिक आम्दानी चाहिँ 3 लाख बराबरको हुनुपर्छ। हो त्यस्तो त्यो यो दुईटा कन्डिसन चाहिँ मिट भयो भने हैन, वार्षिक चाहिँ 30 लाख बराबरको सेल्स र उसको वार्षिक आम्दानी चाहिँ 3 लाख बराबरको छ भने हो त्यस्तो किसिमको ट्याक्स पेयरलाई चाहिँ हामी प्रिजेम्प्टिभ ट्याक्स पेयर भन्छौँ है। अब यहाँनिर चाहिँ सुशान्त भन्ने एउटा प्रिजेम्प्टिभ ट्याक्स पेयर रहेछ। उसको चाहिँ वार्षिक टर्नओभर चाहिँ वार्षिक सेल्स चाहिँ 3 मिलियनको रहेछ। 3 मिलियन भनेको 30 लाख बराबरको रहेछ र उसको वार्षिक आम्दानी चाहिँ 3 लाख रहेछ। अनि उसको जुन यो फर्म छ त्यो फर्म चाहिँ काठमाडौँ महानगरपालिकामा अवस्थित छ भन्दैछ है। यसरी यो प्रिजेम्प्टिभ ट्याक्स पेयर हो अनि उसको फर्म चाहिँ काठमाडौँ मेट्रोपोलिटन सिटीमा अथवा कुनै महानगरपालिकामा अवस्थित छ भने उसले चाहिँ उसको आम्दानीमा 7,500 चाहिँ ट्याक्स तिर्नुपर्छ ल। अरु केही पनि कुराहरु गरिराख्नु पर्दैन, उसले चाहिँ जम्मा 7,500 चाहिँ ट्याक्स तिर्नुपर्छ। अनि यदि फर्म चाहिँ अब महानगरपालिकामा नभएर उपमहानगरपालिकामा छ भने यो दुईटा कन्डिसन चाहिँ माथिको दुईटा कन्डिसन पूरा गरेको छ। वार्षिक सेल्स चाहिँ 30 लाखको छ र वार्षिक आम्दानी चाहिँ 3 लाख बराबरको छ। अनि उसको फर्म चाहिँ
उपमहानगरपालिकामा अस्थित छ भने पनि उसले 7,500 चाहिँ ट्याक्स तिर्नुपर्छ। ल तपाईँले के कुरा बुझ्नु पर्यो भनेदेखि यदि वार्षिक सेल्स चाहिँ 30 लाखको छ अनि वार्षिक आम्दानी चाहिँ 3 लाख बराबरको छ अनि फर्म चाहिँ महानगरपालिका अथवा उपमहानगरपालिकामा सिचुएटेड छ भने त्यस्तो अवस्थामा जम्मा ट्याक्स चाहिँ 7,500 तिर्नुपर्छ। यदि फर्म चाहिँ उपमहानगरपालिका महानगरपालिकामा नभएर नगरपालिकामा अस्थित छ भने त्यस्तो अवस्थामा 4,000 चाहिँ ट्याक्स तिर्नुपर्छ भनेर बुझ्दा भयो। ल अब वार्षिक सेल्स चाहिँ 30 लाखको छ अनि वार्षिक आम्दानी चाहिँ 3 लाख बराबरको छ। त्यस्तै फर्म चाहिँ अब यदि महानगरपालिकामा अस्थित छ, उपमहानगरपालिकामा अस्थित छ, त्यसै गरी नगरपालिकामा अस्थित छ अथवा अन्य कुनै ठाउँमा चाहिँ अस्थित छ भने त्यस्तो अवस्थामा कति कति ट्याक्स तिर्नुपर्छ भन्ने कुरा मैले त्यहाँ स्क्रिनमा राखिदिएको छु, त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। अब यसको सोलुसनमा तपाईँले के लेख्नु पर्यो भनेदेखि सुशान इज प्रिजेम्प्टिभ ट्याक्स पेयर, ह्याज टोटल टर्नओभर एन्ड इन्कम अमाउन्ट ₹3 मिलियन एन्ड ₹3 लाख, सो हिज ट्याक्स लायबिलिटी इज ₹7,500 भनेर लेखिदिँदा भयो है। त्यो अरू कुरा हामीले केही पनि गरिराख्नु परेन। यदि वार्षिक सेल्स चाहिँ 30 लाख बराबरको छ र आम्दानी चाहिँ 3 लाख बराबरको छ भने अनि फर्म चाहिँ यदि महानगरपालिका र उपमहानगरपालिकामा अस्थित छ भने 7,500 ट्याक्स तिर्नु पर्यो। यदि नगरपालिकामा अस्थित छ भने 4,000 चाहिँ ट्याक्स तिर्नुपर्ने हुन्छ है।